यतिखेर यहाँनिर हामी देख्न सक्छौँ यो जेन्जी चोक घोषणा गर्ने भनेर 3 कुनेमा आउँदै गर्दाखेरि यतिखेर नेपाल प्रहरी यो विरोध गर्न आइपुगेको छ र यो जेन्जी चोक राखेको यो बोर्डलाई प्रहरीले हटाउने क्रम जान्छ। यो 3 कुने चोकलाई चाहिँ जेन्जी चोक राखिएको थियो र यो जेन्जी चोक भएन भनेर प्रहरीले यतिखेर यो बोर्ड निकालेर हटाएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले यो जेन्जी चोकलाई यतिखेर झिकिएको अवस्था छ। 3 कुने चोकलाई जेन्जी चोक घोषणा गरिएको थियो र यो जेन्जी चोक भएन भनेर प्रहरीले विरोध स्वरूप यो झिकेर यतिखेर लगेको अवस्था छ। ल राख्नु बित्तिकै राखेको 1 मिनट नहुँदै तुरुन्त प्रहरीले झिकेर यतिखेर लगिएको अवस्था छ। जेन्जीहरूले यो 3 कुने चोकलाई जेन्जी चोक घोषणा गर्ने भनेर यहाँनिर यो बोर्ड राखेको थियो, राखेको 1 मिनट नहुँदै प्रहरीले पक्राउ पनि गरेको अवस्था छ। यतिखेर जेन्जी अभियन्ताहरूलाई पक्राउ गरेर लगिएको अवस्था छ। यो बिचमा जेन्जी अभियन्ताहरूले म मरे पनि मेरो देश बाँचिरहोस् भन्दै यतिखेर प्रहरीले गिरफ्तार गरेर यतिखेर भ्यानमा लगेको हामी देख्न सक्नुहुन्छ तपाईँहरू। 3 कुने चोकलाई जेन्जी चोक घोषणा गर्ने कार्यक्रम थियो र यो जेन्जी चोक घोषणा गर्ने कार्यक्रममा यो बोर्ड राखेको हुनाले यतिखेर प्रहरीले जेन्जी अभियन्ताहरूलाई पनि पक्राउ गरेर लगेको अवस्था छ र यो जेन्जी चोकको बोर्ड पनि यतिखेर लगेको अवस्था छ। तपाईँहरू देख्नुहुन्छ यो 3 कुनेको यतिखेरको दृश्य हो। यतिखेर अभियन्ता जेन्जीहरूलाई प्रहरीले पक्राउ गरेर लगेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ।